नमस्ते। लोकसेवा डायरीको दैनिक भिडियो कक्षामा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि नयाँ भिडियो लिएर म चक्र आवाजमा उपस्थित छु। आज पनि मैले खरिदारको विज्ञान विषय अन्तर्गत ऊर्जा शीर्षक लिएर उपस्थित भएको छु। अब भने सुरु गरौँ आजको विषयवस्तु। ऊर्जा अर्थात् इनर्जी दैनिक जीवनमा विभिन्न कार्य गर्नको लागि आवश्यक पर्ने शक्ति नै ऊर्जा हो। मोटरसाइकल, हवाईजहाज लगायतका विभिन्न यन्त्रहरू सञ्चालन गर्न पनि शक्तिको आवश्यक पर्छ। बढ्दो जनसङ्ख्याको चाप, सहरीकरण र औद्योगिकरणले गर्दा ऊर्जाको खपत अत्यधिक मात्रामा भइरहेको छ। यसरी ऊर्जाको माग बढ्दै जाने र स्रोत रित्तिँदै जानियो भने निकट भविष्यमा पृथ्वीमा ऊर्जाको सङ्कटको अवस्था नआउला भन्न सकिँदैन। यो निकट भविष्यमै यसको सम्भावना बढ्दो क्रममा छ। त्यसैले गर्दा हामीले यहाँ ऊर्जा, त्यस्तै गरी यसका स्रोतहरू, ऊर्जा सङ्कट भनेको के हो, वैकल्पिक ऊर्जाका स्रोतहरू कस्ता कस्ता हुन् र ऊर्जा संरक्षणका उपायहरू कस्ता कस्ता हुन सक्छन् लगायतका कुराहरू यहाँ छलफल गर्नेछौँ। प्रकृतिमा पाइने विभिन्न शक्तिका स्रोतहरूलाई मुख्य रूपमा दुई प्रकारमा विभाजन गर्न सकिन्छ। त्यो भनेको एक नम्बर अनवीकरणीय ऊर्जाको स्रोत र अर्को नवीकरणीय ऊर्जाको स्रोत। नन रिन्युएबल सोर्स अफ एनर्जी र रिन्युएबल सोर्स अफ एनर्जीको रूपमा दुई प्रकारमा विभाजन गर्न सकिन्छ। पुनर्निर्माण गर्न नसकिने वा फेरि उत्पादन हुन लाखौँ वर्ष लाग्ने ऊर्जाको स्रोतलाई हामीले अनवीकरणीय शक्तिको स्रोत भनेर भन्ने गरिन्छ भने पुनर्निर्माण हुने वा उत्पादन गर्न सकिने ऊर्जाका स्रोतहरूलाई नवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। नवीकरण हुने, रिन्यू हुने शक्तिका स्रोतहरूलाई हामीले नवीकरणीय भनिन्छ भने अनवीकरणीय भनेको चाहिँ नवीकरण नहुने अथवा फेरि उत्पादन हुन लाखौँ वर्ष लाग्ने शक्तिका स्रोतहरूलाई हामीले अनवीकरणीय नन रिन्युएबल सोर्स अफ एनर्जी भनेर भनिन्छ। कोइला, तेल, प्राकृतिक ग्यास आदिलाई हामीले अनवीकरणीय शक्तिको स्रोत भनिन्छ, किनकि यसलाई प्रयोग गर्दै जाँदा यसको स्रोत रित्तिँदै जाने अवस्था हुन्छ। त्यसैले यसलाई र यसको चाहिँ पुनः उत्पादन हुन लाखौँ वर्ष लाग्ने हुनाले यसलाई अनवीकरणीय शक्तिको स्रोत भनिन्छ। भने सौर्य शक्ति, बायोमास, त्यस्तै हावा, जलविद्युत, जियोथर्मल ऊर्जा आदि इत्यादिलाई चाहिँ हामीले नवीकरणीय शक्तिको स्रोतको रूपमा बुझ्ने गरिन्छ। यस्ता शक्तिका स्रोतहरूलाई हामीले पुनः प्रयोग गर्न सक्छौँ। त्यसैले यसलाई नवीकरणीय शक्तिको स्रोत भन्ने गरिन्छ। कतै कतै सौर्य शक्तिलाई अनन्त शक्तिको स्रोत भन्ने गरिन्छ, तथापि यो नवीकरणीय शक्तिको स्रोत नै हो। अब कुरा गरौँ सूर्यलाई चाहिँ शक्तिको मूल स्रोत अथवा अल्टिमेट सोर्स अफ एनर्जी भनेर किन भनिन्छ भन्ने बारेमा थोरै जानकारी राखौँ। सूर्य सम्पूर्ण यो प्रकृतिमा पाइने सम्पूर्ण शक्तिहरूको मूल स्रोत कसरी हो त भन्ने विषयमा हामीलाई थाहा छ। जीवावशेष ऊर्जा अर्थात् फोसिल फ्युल बन्ने प्रक्रिया, जीवावशेष अर्थात् जीवहरूको अवशेष पृथ्वीको सतह मुनि दोबिएर रहँदा लाखौँ वर्षको समयावधिमा उच्च चाप र तापको कारणले जीवको अवशेष खनिज तेल, कोइला, त्यस्तै प्राकृतिक ग्यासको रूपमा पृथ्वीको सतह मुनि सञ्चित भएर बसेको हुन्छ। त्यसैलाई नै हामीले जीवावशेष ऊर्जा भनेर भनिन्छ। जीवावशेष ऊर्जा बन्नको निमित्त आवश्यक उच्च ताप सूर्यबाट नै प्राप्त हुने हुनाले जीवावशेष ऊर्जालाई पनि सूर्यबाटै बनेको अर्थात् जीवावशेष ऊर्जाको स्रोत पनि सौर्य शक्ति नै हो भनेर भन्न सकिन्छ। त्यस्तै जलविद्युत, पानीलाई भिरालो ठाउँबाट छोड्दा त्यसको बहावमा रहेको गतिशक्तिलाई उपयोग गरेर विद्युतीय शक्तिमा रूपान्तरण गर्नु नै
जलविद्युत हो र जलविद्युत पृथ्वीमा जलविद्युत सम्भव हुनुको एउटा मात्र कारण भनेको सौर्य शक्ति नै हो। यदि सूर्य नभइदिएको भए पृथ्वीमा सम्भव थिएन। त्यसैले जलविद्युतलाई पनि सौर्य शक्तिकै उपजको रूपमा मान्न सकिन्छ। त्यस्तै जैविक ऊर्जा, ज्वारभाटा ऊर्जा, जियोथर्मल ऊर्जा लगायतका ऊर्जाको स्रोत पनि सूर्य नै हो। त्यसैले सूर्यलाई शक्तिको मूल स्रोतको रूपमा मान्न सकिन्छ। त्यति मात्र होइन, हरिया वनस्पतिहरूले प्रकाश संश्लेषण क्रियाबाट आफ्नो खाना बनाउँछन् र त्यही खाना जनावरहरूले उपभोग गर्ने र यसबाट पृथ्वीमा खाद्य चक्र, खाद्य श्रृङ्खला र खाद्य जालको सञ्चालन भइरहेको अवस्था हो र यो खाना बनाउने क्रियाको लागि अत्यावश्यक नहुने कम्पोनेन्टको रूपमा सौर्यको शक्ति रहेको हुन्छ र सौर्यको शक्ति नै हामीले खाने सम्पूर्ण खानाको स्रोत भनेकै सौर्य शक्ति हो भनेर यसरी पुष्टि गर्न सकिन्छ। पृथ्वीमा हावाको बहाव पनि सूर्यकै कारणले भएको हो। सूर्यको कारणले गर्दा पृथ्वीको सतह तात्ने र तातो हावाको चाहिँ घनत्व कम हुने र ऊ चाहिँ तातो हावा चाहिँ सतहभन्दा माथि जाने र त्यो ठाउँ आपूर्तिको लागि अन्यत्रबाट चिसो हावा प्रवाह हुने हुँदा पृथ्वीमा हावाको बहाव सम्भव भएको हो र जसको बहावमा रहेको शक्तिलाई उपयोग गरेर हावाबाट बिजुली अर्थात् वायु ऊर्जाको रूपमा उपयोग गर्न सकिन्छ। यो पनि सौर्य शक्तिकै उपजको रूपमा लिन सकिन्छ। यसरी पृथ्वीमा प्राप्त हुने सम्पूर्ण शक्तिका स्रोतहरूको मूल स्रोतको रूपमा रहेको सूर्यका केही विशेषताहरूको बारेमा पनि चर्चा गरौँ। यसको पिण्ड छ 2 × 10⁻30 2 × 10⁻30 केजी छ। पृथ्वीभन्दा करिब यो 3.33 × 10⁻5 गुणा यो ठुलो छ। अर्थात् 3,33,000 गुणा यो चाहिँ पृथ्वीभन्दा ठुलो छ। व्यासको कुरा गर्दा 1.4 × 10⁻6 किलोमिटर अर्थात् पृथ्वीभन्दा 10 गुणा ठुलो छ। सतही तापक्रम यसको सतहको तापक्रमै 5700 डिग्री सेन्टिग्रेड रहेको छ भने केन्द्रको तापक्रम लगभग 1.5 × 10⁻7 डिग्री सेन्टिग्रेड रहेको छ। अर्थात् 1,50,00,000 डिग्री सेन्टिग्रेड चाहिँ यसको केन्द्रीय तापक्रम रहेको छ। सौर्य ऊर्जा विकिरण एनर्जी रेडिएसन लगभग 4 × 10⁻26 जुल पर सेकेन्ड रहेको छ। पृथ्वीको औसत सौर्य शक्ति 1.4 किलोवाट प्रति वर्ग मिटर रहेको छ। 1.4 किलोवाट प्रति वर्ग मिटर रहेको छ। पृथ्वीको औसत सौर्य शक्ति कति रहेको छ भन्ने प्रश्न आएमा चाहिँ 1.4 किलोवाट प्रति वर्ग मिटर। अब कुरा गरौँ ऊर्जाका स्रोतहरू र उपयोगिता। जीवावशेष ऊर्जा तपाईलाई थाहै छ। जीवावशेष ऊर्जा पृथ्वीको भित्री भागमा पुरिएर रहेका जीवावशेषहरूबाट प्राप्त ऊर्जा नै जीवावशेष ऊर्जा हुन्। जस्तो कोइला, खनिज तेल, प्राकृतिक ग्यासहरू चाहिँ जीवावशेष ऊर्जा हुन्। जीवावशेष ऊर्जाका केही फाइदाहरू पनि छन्। अन्य प्रकारका इन्धनका दाँजोमा चाहिँ यो केही सस्तो र सुलभ हुन्छ। खनिज तेललाई सजिलैसँग ढुवानी गर्न सकिन्छ। यो बहुउपयोगी इन्धन हो। अहिले गाडीहरू, विभिन्न इन्जिनहरू चाहिँ खनिज तेल लगायत कोइला लगायतबाट चल्ने गर्दछन् र जीवावशेष ऊर्जाको चाहिँ उपयोगिता विभिन्न कामको लागि गर्न सकिन्छ। प्रशस्त ताप आवश्यक पर्ने उद्योगको लागि, कल कारखानाको लागि, विद्युत उत्पादन समेतको लागि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। पेट्रोल, डिजेल, मट्टीतेल आदि खनिज तेलहरू हुन्। मोटरसाइकल लगायत गाडी, रेल, पानी जहाज, हवाईजहाज लगायतमा चाहिँ इन्धनको रूपमा यसलाई प्रयोग गर्ने गरिन्छ। पेट्रोल, डिजेल, मट्टीतेल, मोबिल, प्याराफिन आदि छुट्याएर बाँकी रहेको पदार्थ चाहिँ अलकत्र हो र जुन चाहिँ सडक पिच गर्न पनि प्रयोग गरिन्छ। प्रकृतिमा खनिज तेल बन्न करोडौँ वर्ष लाग्ने भएको हुनाले यसलाई अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। जलविद्युत जलस्रोतको हिसाबले
विश्वमै दोस्रो धनी देश र 83,000 मेगावाट उत्पादन क्षमता भएको हुँदा स्वच्छ ऊर्जामा नेपालले राम्रो फाइदा लिन सक्ने अवस्था छ। यो नवीकरणीय शक्तिको स्रोत हो। उत्पादन लागत बढी लागे तापनि दीर्घकालीन रूपमा यो सस्तो पर्छ। यसले कुनै प्रकारको प्रदूषण हुँदैन। यो कहिले रित्तिँदैन। यो प्रसारण गर्न सस्तो र सजिलो हुन्छ। प्रयोग गर्न पनि सजिलो छ। कम्प्युटर लगायतका अत्याधुनिक उपकरणहरू, इलेक्ट्रोनिक उपकरणहरू, सञ्चार साधनका लागि चाहिँ विद्युत मात्रै प्रमुख ऊर्जा स्रोत हुन् र यो जुन जलविद्युतबाट चाहिँ सजिलै प्रयोग गर्न सकिन्छ। यसबाट प्रकाश दिने अत्याधुनिक उपकरणहरू पनि सञ्चालन गर्न सकिन्छ। त्यसैले गर्दा जलविद्युतको बहुउपयोगितालाई बाट नेपालले मनैकी फाइदा लिन सक्ने अवस्था देखिन्छ र यो नवीकरणीय ऊर्जाको स्रोत हो। हामीले दीर्घकालसम्म यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ कुनै पनि वातावरणीय क्षति बिना। अब कुरा गरौँ ऊर्जाका वैकल्पिक स्रोतहरू, अल्टरनेटिभ सोर्स अफ इनर्जी। परम्परागत रूपमा प्रयोग गर्दै आएका ऊर्जाका मुख्य स्रोतहरूको विकल्पको रूपमा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतहरू नै वैकल्पिक ऊर्जाका स्रोतहरू हुन्। वर्तमान परिप्रेक्ष्यमा जैविक ऊर्जा, न्युक्लियर ऊर्जा, ज्वारभाटा ऊर्जा, त्यस्तै वायु ऊर्जा, जियोथर्मल ऊर्जा, सौर्य ऊर्जा लगायतलाई वैकल्पिक ऊर्जाका स्रोतको रूपमा प्रयोग गर्न सकिन्छ। विश्वमा प्रयोग हुने ऊर्जामा कोइला, खनिज तेल र प्राकृतिक ग्यासहरूले विश्व ऊर्जा खपतको अधिकांश भाग ओगट्ने हुनाले यसको विकल्पको रूपमा ऊर्जा सङ्कटहरूबाट बच्नका निमित्त यसको विकल्पको रूपमा वैकल्पिक ऊर्जाका स्रोतहरूको विकास गर्नु अत्यावश्यक छ। त्यसैले यसको बारेमा केही जानकारी राखौँ। पृथ्वीमा ऊर्जा सङ्कटको अवस्था आउन सक्ने कारणहरू के हुन् त त्यो बारेमा पनि थोरै चर्चा गरौँ। अहिले प्रयोग भइरहेको ऊर्जाका स्रोतहरूमध्ये 75% स्रोत अनवीकरणीय शक्तिका स्रोत रहेको, त्यस्तै गरेर 1994 को सर्वेक्षणले 25 देखि 30 वर्षमा सम्पूर्ण अनवीकरणीय शक्तिका स्रोतहरू रित्तिने भन्ने प्रतिवेदन पेश गरेको, त्यस्तै गरेर वार्षिक 2.3%ले यसको खपत बढ्दै जाँदा 2037 सम्ममा सन् 2037 सम्ममा तेल भण्डारण रित्तिने सम्भावना रहेको भन्ने तथ्य सार्वजनिक भएको। त्यस्तै वैकल्पिक ऊर्जाका स्रोतको अपेक्षाकृत विकास हुन नसकिरहेको अवस्था, त्यस्तै विश्व ऊर्जा खपतको 35% खनिज तेलबाट मात्रै आपूर्ति हुने अवस्था, जुन चाहिँ अनवीकरणीय शक्तिको स्रोत हो। खनिज तेलको हिस्सा 35% र कोइलाको हिस्सा अहिले पनि 27% रहेको अवस्था छ, जुन चाहिँ ऊर्जा सङ्कटको दृष्टिले अत्यन्तै नकारात्मक अवस्था हो। त्यसैले ऊर्जाको उपयोगमा मितव्ययी भएर ऊर्जाको उपयोग गर्ने, वर्तमान ऊर्जाको संरक्षण गर्ने र ऊर्जाका वैकल्पिक स्रोतहरूको विकास गरेर ऊर्जा सङ्कटको स्थितिलाई केही परसम्म धकेल्न सक्ने अवस्था रहन्छ। अब भने यतिन्जेल छलफल गरिएका विषयवस्तुलाई सारांशमा प्रस्तुत गरौँ। हाम्रो वरिपरि जताततै ऊर्जाका स्रोतहरू छन्। कुनै स्रोतबाट सजिलै ऊर्जा प्राप्त हुन्छ, तर कुनै स्रोतबाट ऊर्जा प्राप्त गर्न धेरै खर्चिलो र जटिल हुन्छ। सधैँभरि प्राप्त भइरहेको ऊर्जाको स्रोत वा पुनः विकास गर्न सजिलो ऊर्जाको स्रोतलाई नवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। एकपटक भण्डारण रित्तिएपछि पुनः प्राप्त गर्न नसकिने ऊर्जाको स्रोतलाई अनवीकरणीय स्रोत भनिन्छ। कोइला र खनिज तेल वनस्पतिको अवशेषबाट प्राप्त हुने भएकोले यी दुवैलाई जीवावशेष इन्धन भनिन्छ। सूर्य धेरै तातो भएकोले यसमा रहेको हाइड्रोजन हिलियममा परिणत हुँदा केही पिण्डहरूको नाश हुन्छ र E = mc² सूत्र अनुसार प्रशस्त मात्रामा ताप, प्रकाश एवं अन्य शक्ति उत्पत्ति हुन्छ। जलविद्युत प्रदूषण रहित र नवीकरणीय बहुउपयोगी शक्तिको स्रोत हो। ऊर्जा सङ्कट निराकरण गर्न ऊर्जाको बचत गर्ने बानी बसाल्नुपर्छ र ऊर्जाका वैकल्पिक स्रोतहरूको विकास गर्नुपर्छ।
ल अफ कन्जर्भेसन अफ इनर्जीको बारेमा थोरै जानकारी राखौँ। कुनै पनि शक्ति पूर्ण रूपमा नष्ट नभई एउटाबाट अर्को शक्तिमा परिणत मात्र हुन्छ भन्ने सिद्धान्तलाई नै ल अफ कन्जर्भेसन अफ इनर्जी भनिन्छ। जस्तो कुनै ड्याममा रहेको पानीमा रहेको पोटेन्सियल इनर्जीलाई ड्याम खल्दिँदा ड्याम त्यो पानीको भण्डारणलाई खोलिदिँदा काइनेटिक इनर्जीमा परिणत हुन्छ र त्यो काइनेटिक इनर्जी चाहिँ जेनेरेटरमा पुग्दा जेनेरेटरलाई घुमाउँदा त्यहाँ मेकानिकल इनर्जी र मेकानिकल इनर्जीको कारणले विद्युत ऊर्जा, त्यस्तै विद्युत ऊर्जाबाट चाहिँ हामीले प्रयोग गर्ने बल्बहरू, त्यस्तै गरेर रेडियो टेलिभिजन आदिमा चाहिँ प्रकाश ऊर्जा, त्यस्तै गरेर ध्वनि ऊर्जा, त्यस्तै गरेर हिटरहरूमा चाहिँ ताप ऊर्जाको रूपमा परिणत हुन्छ। यसरी कुनै पनि इनर्जी एउटा फर्मबाट अर्को फर्ममा चाहिँ परिणत हुन्छ तर नष्ट हुँदैन भन्ने सिद्धान्तलाई नै ल अफ कन्जर्भेसन अफ इनर्जी भनेर भनिन्छ। अब केही मल्टिपल चोइस क्वेसनको बारेमा कुरा गरौँ। ऊर्जा शक्तिको प्रमुख स्रोत कुन हो? विद्युत, सूर्य, खनिज तेल, प्राकृतिक ग्यास। यसको सही जवाफ हो सूर्य। सूर्यलाई नै ऊर्जाको प्रमुख स्रोत भनेर भनिन्छ। पृथ्वीको प्रति वर्ग मिटर क्षेत्रफलमा कति किलोवाट सौर्य शक्ति पर्छ? 1.6 किलोवाट, अप्सन बी 1.4 किलोवाट, अप्सन सी 60 किलोवाट, अप्सन डी 14 किलोवाट। यसको सही जवाफ हो 1.4 किलोवाट। नेपालमा सम्भावित मुख्य ऊर्जा शक्ति कुन हो? न्युक्लियर ऊर्जा, जियोथर्मल ऊर्जा, ज्वारभाटा ऊर्जा, जलविद्युत ऊर्जा। हामी जलस्रोतको दोस्रो धनी देश भएको हुनाले हाम्रो मुख्य सम्भावना भनेको जलविद्युत ऊर्जा नै हो। नाश भएको पिण्डबाट उत्पादन हुने शक्ति पत्ता लगाउन कुन सूत्रको प्रयोग गरिन्छ? E बराबर mc², E बराबर mgh, E बराबर हाफ mv², E बराबर gm1m2/d²। यसको सही जवाफ हो E बराबर mc²। न्युक्लियर फिसन र न्युक्लियर फ्युजन दुईवटा साना परमाणुहरू मिलेर अर्को ठुलो परमाणु बन्ने प्रक्रियालाई न्युक्लियर फ्युजन भनिन्छ भने ठुलो परमाणु टुक्रिएर सानो बन्ने प्रक्रियालाई न्युक्लियर फिसन प्रक्रिया भनिन्छ। यी दुई प्रक्रियाबाट ठुलो मात्रामा ऊर्जाको उत्पादन गर्न सकिन्छ र सूर्यमा सौर्य शक्तिको स्रोत, सौर्य शक्तिको कारण भनेको चाहिँ न्युक्लियर फ्युजन रियाक्सन हो भने पृथ्वीमा उत्पादन गरिने न्युक्लियर इनर्जी चाहिँ न्युक्लियर फिसन प्रक्रिया हो। त्यसैले यो खालको प्रश्न सोध्यो भने न्युक्लियर फ्युजन प्रतिक्रिया चाहिँ सूर्यमा हुने न्युक्लियर फ्युजन प्रतिक्रिया हो भने पृथ्वीमा न्युक्लियर इनर्जी आणविक भट्टीहरूमा चाहिँ उत्पादन गरिने ऊर्जाको स्रोत भनेको चाहिँ ऊर्जाको कारण भनेको चाहिँ न्युक्लियर फिसन हो। जीवावशेष ऊर्जा र जैविक ऊर्जा। घरपालुवा जन्तु एवं वनस्पतिबाट प्राप्त हुने ऊर्जालाई जैविक ऊर्जा भनिन्छ भने प्राकृतिक ग्यास, कोइला, त्यस्तै खनिज तेललाई चाहिँ जीवावशेष ऊर्जा भनिन्छ। आजलाई भने हाम्रो सामग्री यति नै। भोलि फेरि अर्को विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छौँ। हाम्रो च्यानल सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्दै गर्नुहोला। तपाईको दिन शुभ बितोस्। नमस्ते।